नमस्कार छ साथीहरू। यति बेला सामाजिक सञ्जाल फेसबुकमा एउटा नेपाली महिला भारतको बेंगलोरबाट आफ्नो भोइस रेकर्ड भाइरल गरिराखेका छन्। उनले भनिराखेका छन्, मलाई 5000 को खाँचो छ, मलाई इन्डियन पुरुष भए पनि भयो अथवा नेपाली पुरुष भए पनि भयो, एक रातको लागि चाहियो र मलाई राम्रोसँग 5000 दिनु पर्यो र मसँग झैझगडा गर्नु भएन, एक रात बिताउने र 5000 दिनुपर्ने पुरुषको आवश्यकता छ भन्दै सामाजिक सञ्जालमा भोइस रेकर्ड भाइरल गरेकी छन्। तर यो उनको बाध्यता हो अथवा उनको यो नियत नै हो, के कस्तो हो त्यो भने खुल्न बाँकी नै छ र महिलाको परिचय पनि खुल्न बाँकी नै छ। तर ती महिलाले के भनेकी छन् यो रेकर्ड सुन्नुहोस्। हैन, कोही मतलब राम्रो पैसा दिने मान्छे छ भने चाहिँ कुरा गर न। 4000 देखि 5000 रुपैयाँ चाहिएको कि मलाई, हैन। राम्रो मान्छे छ भने चाहिँ रात मतलब नाइटमा बसेर बिहान निस्किने मान्छे यस्तो छ भने चाहिँ खोज न यार, छोडिदेऊ यार, अरू कुरा त्यस्तै हो। 4-5 हजार दिने मान्छे हैन छ भने चाहिँ इन्डियन भए पनि हुन्छ, जोसुकै होस्, मलाई पैसासँग सरकार हो हैन। छ भने चाहिँ यसो सोधेर मलाई कन्ट्याक्ट गर न। मतलब 5000 रुपैयाँ दियो भने हैन, म मेरो रुममा साँझदेखि बिहानसम्म बस्न दिन्छु क्या। 5000 रुपैयाँ चाहिएको छ मलाई। राम्रो मान्छे खोज के, जो पैसा दिनमा मतलब गडबड नगरोस्। साँझ आएर बस्ने, बिहान निस्किने मान्छे चाहिएको क्या। म मेरो रुमको लोकेसन दिन्छु, बरु 5000 दियो भने। अरे भोलि नै चाहिएको छ त्यो 5000 रुपैयाँ। मैले यो मकान मालिक मतलब मलाई मैले दिनुपर्ने छ कि यो मकानमा 5000 रुपैयाँ, त्यही भएर भने हो क्या। त्यहाँबाट ल्याएको पैसा पनि बुझाएँ। अब 5000 रुपैयाँ दिन बाँकी छ क्या। यहाँ म जहाँ बस्छु नि त्यहाँ तिर्नु पर्ने छ नि त, त्यही भएर नै। र तपाईँ यी महिलालाई के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखेर पठाउनुहोला।